भयो रिकर्डिङ त भयो छैन हेलो भयो छ रिकर्डिङ भयो सर Okay. भयो सर So condition for symmetry of two port network है तो हामी सपोज गरौँ एउटा टू पोर्ट नेटवर्क छ यो अनि यसलाई यसको पोर्ट 1 मा VS एप्लाई गरौँ अनि करेन्ट पनि पोर्ट 1 कै मेजर गरौँ पोर्ट 2 लाई के गरेर ओपन गरेर है अनि रेशियो लियौं त VS अपन I1 को रेशियो लियौं है VS अपन I1 है प्रोवाइडेड I2 के गरेर 0 गरेर है अनि केही भ्यालु आउँछ नेक्स्ट टाइम के गर्छ सेम टू पोर्ट नेटवर्क लियौं है अनि सेम भोल्टेज VS पोर्ट 1 मा एप्लाई नगरेर पोर्ट 2 मा एप्लाई गरौँ है अनि करेन्ट कहाँको मेजर गरौँ पोर्ट 2 कै है के गरेर पोर्ट 1 लाई के गरेर ओपन गरेर अनि रेशियो लियौं VS अपन I2 है अनि यो रेशियो र पहिलाको रेशियो सेम हुन्छ भनेदेखि नेटवर्कलाई हामी के भन्छौं त सिमेट्रिकल भन्छौं है So this is the condition for what symmetry of the two port network. तो यहाँ ते definition लेखा छ or TPN is said to be symmetrical if the port can be interchanged without changing port voltage and current. That is VS upon I1 provided I2 is equal to 0 must be equal to what VS upon I2 provided I1 is equal to 0. Following are the conditions for symmetry in terms of different parameters. In terms of Z parameter. The condition for symmetry is Z11 is equal to Z22. Same way in terms of Y parameter, condition is Y11 is equal to Y22. In terms of T parameter, it is condition is A is equal to D. And in terms of T dash parameter, the condition is A dash is equal to D dash. In terms of S parameter, the condition is what? Del H is equal to 1. That is the determinant of H matrix is equal to 1. Determinant भनेको कति हो H11 into H22 minus H12 into H21 is equal to 1 है and same way in terms of G parameter it is what del G is equal to 1 that is G11 into G22 must minus G12 into G21 is equal to 1. So these are the condition for reciprocity in terms of different parameters है अब यो 1 देखि 6 सम्म प्रुभ गर्नलाई जुन पनि प्रुभ गर्नलाई यो दुईटा ब्लक डायग्राम चाहिन्छ है अस्ति हामीले कन्डिसन फर रेसिप्रोसिटी गरे जस्तै यहाँ पनि गर्छौं है ओके त यहाँ चाहिँ अब एच प्यारामिटरको टर्ममा हामी कन्डिसन फर सिमेट्री इन टर्म्स अफ एच प्यारामिटर प्रुभ गर्न गइरहेको छौं दैट इज यो 5 नम्बर प्रुभ गरिरहेको छौं है 5 नम्बर गर्नु पर्यो या 1 देखि 6 सम्म गर्नु पर्यो यो दुईटा ब्लक डायग्राम चाहिन्छ है त अब एच प्यारामिटरको टर्ममा छ भनेदेखि एच प्यारामिटरको हामी पहिला इक्वेसन लेख्नु पर्यो यो ब्लक डायग्राम बनाइसकेपछि त यहाँ के हुने भयो एच प्यारामिटरको इक्वेसन के हुन्छ v1 i2 एज अ फंक्शन अफ i1 v2 है त यहाँबाट यो अर्डर मिलाएर लेख्न जानिसकेपछि हामी इक्वेसन लेख्न सक्छौं त v1 इक्वल टु कति हुन्छ h11 i1 प्लस h12 h12 v2 अनि i2 इक्वल टु हाउ मच h21 i1 प्लस h22 v2 त यो दुईटा इक्वेसन लेख्नु अब यसपछि के स्टेप के हो यो फिगर मध्ये कुनै एउटा कन्सिडर गर्ने त कन्सिडरिङ फिगर ए त फिगर ए कन्सिडर गर्दाखेरि v1 इक्वल टु कति vs i1 इक्वल टु कति i1 i2 इक्वल टु व्हाट 0 v2 इक्वल टु व्हाट v2 है त त्यही कुरा यहाँ लेख्यो है अब के गरिन्छ यो चारवटा यहाँ चाहिँ यो दुईटा इक्वेसनमा के हुन्छ अलवेज चारवटा भेरिएबल हुन्छ है तो यो चारवटा भेरिएबललाई सबैलाई के गर्नु पर्यो कि त vs मा को टर्ममा लाग्नु पर्यो कि त i1 को या एज अ होल भन्दाखेरि vs अपन i1 को भ्यालु इन टर्म्स अफ के एच प्यारामिटरमा लेख्नु पर्यो है ओके त यसको लागि हामी के गर्छौं भन्देखि अब यहाँ चाहिँ कुन क्वान्टिटी 0 छ i2 0 छ त भने अब हेर्छौं यो दुईटा इक्वेसनमा i2 कुन इक्वेसनमा छ
इक्वेसन 2 मा छ त इक्वेसन 2 पहिला युज गर्छौं है त इक्वेसन 2 मा यो फिगर A का भ्यालु राख्छौं त I2 कति 0 अनि H21 अनि I1 भनेको कति I1 अनि H22 अनि B2 भनेको B2 है त कति हुने भयो 0 इक्वल टु H21 I1 प्लस H22 B2 त यसबाट यो इक्वेसन आए त यहाँबाट V2 को भ्यालु इन टर्म्स अफ I1 के गर्नुपर्छ हामी यो चारवटा भ्यालुलाई कि त V1 सरी कि त VS कि त I1 मा लाग्नु पर्छ त यहाँ V2 को भ्यालु के I1 मा गयो अब यो V2 को भ्यालु कहाँ राखिदिनु पर्छ इक्वेसन 2 युज गरिसकेका छ अब इक्वेसन 1 मा राखिदिनु पर्छ यहाँ एज वेल एज यो इक्वेसन 1 मा यो फिगर A का भ्यालुहरु पनि राख्नु पर्छ है त यो फ्रम इक्वेसन 3 and 1 and figure A त कति छ त V1 कति VS अनि H11 I1 प्लस H12 अनि V2 को भ्यालु भर्खरै यहाँ निकाले हो यति त यो भ्यालु राखेर त इक्वेसन अब यहाँबाट फाइनली VS अपन हामीलाई मेन टार्गेट के थियो VS अपन I1 इन टर्म्स अफ H त यसलाई सल्भ गर्यो भने VS अपन I1 इन टर्म्स अफ H आयो है यो भयो अब कन्सिडर फिगर B मा कति V1 इक्वल टु V1 I1 इक्वल टु 0 अनि B2 इक्वल टु व्हाट BS अनि I2 इक्वल टु I2 है त यो हो अब के गर्ने अगेन यो दुईटा इक्वेसनमा चारवटा भेरिएबललाई कि त BS मा लाग्ने कि त I2 मा त कहाँबाट स्टार्ट गर्ने जुन क्वान्टिटी 0 छ कुन क्वान्टिटी 0 छ त यहाँ I1 0 छ है त I1 0 त हेर्ने यहाँ I1 कुन इक्वेसनमा छ त दुईटैमा छ त कुनै एउटा युज गर्दा हुन्छ है त कुनै बेला के हुन्छ एउटा इक्वेसन एक्स्ट्रा आउन सक्छ है त कुनै अब यहाँ दुईटामा त मानौ चाहिँ इक्वेसन 1 युज गर्यो भनेदेखि एउटा एक्स्ट्रा इक्वेसन आउँछ जसको एप्लिकेसन नै हुँदैन है त हेरौं त 1 नै गरौँ है त फ्रम इक्वेसन 1 अन फिगर B त यहाँ चाहिँ 1 मा त V1 इक्वल टु कति छ त V1 छ अनि H11 I1 भनेको कति 0 त यो 0 हो अनि H12 B2 भनेको VS भयो त अब यहाँ चाहिँ V1 को भ्यालु VS मा गयो है त यो भ्यालु V1 को भ्यालु के राख्ने इक्वेसन 2 मा त हेरौँ त इक्वेसन 2 मा V1 छ त छैन त यो भ्यालु ननिकाले भए पनि हुन्थ्यो है त यो इक्वेसन यो चाहिँ एक्स्ट्रा यो नगरे भए पनि हुन्थ्यो है यो चाहिँ चाहिँदैन है त भनेको डाइरेक्ट इक्वेसन 2 युज गरे भने यो 2 अनि यो 5 हो एक्चुअली 5 दिनु पर्थ्यो त इक्वेसन 5 को केही एप्लिकेसन नै छैन यो 5 को इक्वेसन को एप्लिकेसन त इक्वेसन 2 एन्ड फिगर B का भ्यालु राखे पुग्छ हामीलाई त यो एक्स्ट्रा गरेछ नगरे भए पनि हुन्थ्यो है त यहाँ कति हुने भयो 2 त I2 भनेको कति I2 अनि H21 I1 भनेको कति 0 त यो 0 अनि H22 अनि V2 भनेको कति VS छ है त H22 V2 त जुन चाहिँ यो इक्वेसन कुनै एप्लिकेसन नै भएन है त VS अपन I2 आयो यति अब इफ दिस टु नेटवर्क आर सिमेट्रिकल देन के आउनु पर्छ VS अपन I1 मस्ट बी इक्वल टु व्हाट VS अपन I2 त VS अपन I1 को भ्यालु यहाँ निकालेकै छ VS अपन I2 को भ्यालु यहाँ निकाल इक्वेट गर्यो अनि यु विल गेट del x इक्वल टु 1 सो इन सिमिलर मैनर यु क्यान प्रुभ दिस है यो तीनटा यो बाँकी पाँचवटा तिमी आफै गर्न सक्छौ है त तिमी आफै सकिन्छ हैन गर्न हेलो प्रुभ गर्न सक्छौ हैन हेलो त यसमा क्वेशन के हुन्छ भन्देखि यहाँ चाहिँ derive the condition for symmetry in terms of H parameter. Same way derive the condition for symmetry in terms of G parameter. Derive the condition for symmetry in terms of T dash parameter and so on. त यसरी हुन्छ या के भन्न सक्छ if the network two-port network is symmetrical then prove that del H is equal to 1. त यो गर्ने पनि यही सबै गर्ने है तर सेम वे कुनै एउटा टु पोर्ट नेटवर्क को न्यूमेरिकल दिएको छ अनि तिमीलाई भन्या छ चेक आइदर दिस टु पोर्ट नेटवर्क इज सिमेट्रिकल अर नट है त के गर्छौ त्यहाँ मानौ जेड प्यारामिटर नै निकाल्यो त जेड प्यारामिटर निकाल्नु भनेको के Z113 आयो मानौ Z125 आयो अनि Z21 कति 6 आयो अनि Z
Z22 पनि कति आयो 3 नै आयो है कुनै टु पोर्ट नेटवर्कको निकाल्दाखेरि अनि Z11 इक्वल टु कति हुन गयो Z22 त हामी के भन्छौँ द गिभन कन्डिसन के Z11 इक्वल टु त यो Z11 इक्वल टु Z22 आयो त्यो अनि त्यो गिभन नेटवर्क के भन्छौँ हामी सिमेट्रिकल हो भन्छौँ है यदि छैन भनेदेखि मानौ यो यति नआएर मानौ चाहिँ कति आइदियो 6 आइदियो the Z11 is not equal to Z221. The given network is not symmetrical. त कुनै टु पोर्ट नेटवर्क नै दिएको छ अनि तिमीलाई चेक गर्नु छ भनेदेखि सिमेट्री के गर्नुपर्छ त्यसको कुनै एउटा प्यारामिटर निकाल्नुपर्छ या कुनै भनेकै हुन्छ फाइन्ड द y प्यारामिटर एन्ड चेक आइदर इट इज सिमेट्रिकल अर नट त त्यो बेला के गर्ने y प्यारामिटर निकाल्ने त y प्यारामिटर निकाल्नु भनेको के y11 y12 y21 y22 निकाल्नु है त यो चाहिँ अब y11 मानौ 5 आएको छ y22 पनि 5 आएको छ त के भन्छौ the given network is symmetrical. Okay, तो यसरी गर्न सक्छौ है now interconnection of the two port network है त यहाँ interconnection of the two port network जसरी हामी रेजिस्टरहरुलाई सिरिजमा कनेक्ट गर्छौं प्यारललमा अनि मिक्स्ड टाइपमा है त यहाँ पनि यो टु पोर्ट नेटवर्कहरुलाई टु वा मोर देन टु पोर्ट नेटवर्कलाई हामी सिरिजमा कनेक्ट गरे पनि हुन्छ प्यारललमा कनेक्ट गरे पनि हुन्छ वा कास्केट यहाँ 5 वटा कनेक्सन हुन्छ है त यहाँ हाम्रो कोर्समा 3 वटा मात्रै छ है त सिरिज कनेक्सन प्यारलल कनेक्सन र कास्केट कनेक्सन यो तीनटा हो यसबाहेक पनि दुईटा हुन्छ है त त्यो हाम्रो कोर्समा छैन त्यही भएर यहाँ मेन्सन गरेको छैन है त यहाँ त यो 3 वटा अहिले पढ्छौं नै अनि चौथो भनेको के हुन्छ चौथो भनेको कनेक्सन सिरिज प्यारलल कनेक्सन है सिरिज कमा प्यारलल कनेक्सन है अनि फिफ्थ भनेको के हुन्छ त प्यारलल सिरिज कनेक्सन है यो र यो 3 वटा भनेको फर्स्ट वन इज द सिरिज कनेक्सन सेकेन्ड वन इज द प्यारलल कनेक्सन थर्ड वन इज द क्यास्केड फोर्थ वन इज द सिरिज प्यारलल कनेक्सन फिफ्थ वन इज द प्यारलल सिरिज कनेक्सन है त यो 5 वटा त यो दुईटा हामीलाई पढ्नु छैन त्यही भएर यसमा मेन्सन गरेको छैन त अब सिरिज कनेक्सन फर्स्ट सिरिज कनेक्सन त यो टु पोर्ट नेटवर्कको लागि हामी सिरिज कनेक्सन अहिले बिर्छौं जस्ट दुईटा रेजिस्टरकै कुरा गरौँ कुन बेला सिरिज कनेक्सन हुन्छ है सपोज गरौँ एउटा यो रेजिस्टर छ रेजिस्टर R1 छ अनि R1 छ भनेको रेजिस्टर कति टर्मिनल डिभाइस हो 2 टर्मिनल भनेको यो स्टार्टिङ एन्ड यो चाहिँ फिनिशिङ एन्ड भयो सेम वे रेजिस्टरको अर्को रेजिस्टर भन्नु है त यो रेजिस्टर के हो त R2 है त्यसको पनि स्टार्टिङ एन्ड यो फिनिशिङ 2 टर्मिनल डिभाइस है ओके अब सपोज गरौँ यो कुनै सर्किटमा छ यहाँ करेन्ट के छ त I1 छ है यहाँको भोल्टेज के V1 छ सेम वे यहाँको करेन्ट I2 छ यहाँको के छ V2 छ है ओके अब त्यसपछि हामी कनेक्सनको कुरा गर्दाखेरि अब के हुनुपर्छ भनेदेखि यहाँ डिसिमिलर टर्मिनल यसको फिनिशिङ टर्मिनल या फिनिशिङ एन्ड यसको के स्टार्टिङ एन्डसँग कनेक्ट गर्नुपर्छ डिसिमिलर टर्मिनल कनेक्ट गर्नुपर्छ अनि मानौ यो चाहिँ इक्विभलेन्ट हो भनेदेखि इक्विभलेन्ट भोल्टेज V हो भनेदेखि यो V हो इक्विभलेन्ट करेन्ट I हो भनेदेखि यो V मस्ट बी इक्वल टु के हुनु एउटा कनेक्सन के हुनु पर्यो डिसिमिलर टर्मिनल फिनिशिङ टर्मिनल यसको अर्को फर्स्टको अर्को के स्टार्टिङसँग कनेक्सन हुनु पर्यो है यो कनेक्सनको अनि चाहिँ के हुनु पर्छ भेरिएबलको टर्ममा के हुनु पर्यो भनेको I मस्ट बी इक्वल टु हाउ मच I भनेको इक्विभलेन्ट सर्किटको करेन्ट हो त I मस्ट बी इक्वल टु I1 इक्वल टु व्हाट I2 है त I1 इक्वल टु व्हाट I2 है ओके अनि V मस्ट बी इक्वल टु हाउ मच V मस्ट बी इक्वल टु V1 प्लस V2 यो रेजिस्टरको कुरा हो है अब चाहिँ अब टु पोर्ट नेटवर्कको कुरा गरौँ सपोज गरौँ एउटा नेटवर्क A छ त यसको चाहिँ सेम वे 4 वटा भेरिएबल हुन्छ कति हुन्छ V1 हुन्छ I1 हुन्छ है अर्को के हुन्छ त V2 एन्ड I2 4 वटा भेरिएबल है
सेम में अर्को नेटवर्क बी छ, नेटवर्क 2 पोर्ट नेटवर्क बी छ, त्यसको पनि 4 वटा भेरिएबल, कति v1 एन्ड व्हाट i1 अनि v2 एन्ड व्हाट i2 हुन्छ है। अब यिनीहरुको जस्ट डिफरेन्स, अब यो पनि इनपुट भोल्टेज र करेन्ट, यो पनि, तर यो कसको नेटवर्क ए को, त यहाँ ए सबस्क्रिप्ट दिनु ए है, सेम में यो ए, यहाँ ए, यो बी को हो भनेदेखि बी सबस्क्रिप्ट दिनु है, बी सबस्क्रिप्ट है। ओके, तान v1b भनेको के हो, इनपुट भोल्टेज अफ नेटवर्क बी, सेम में v2b भनेको के हो, आउटपुट भोल्टेज अफ नेटवर्क बी, 2 पोर्ट नेटवर्क बी, एन्ड सेम यहाँ पनि है। त यो भयो है। अब मानौ इक्विभ्यालेन्ट यो ए र बी नेटवर्क 2 पोर्ट नेटवर्कलाई प्यारललमा तिमी कनेक्ट गर्यौ भनेदेखि एउटा इक्विभ्यालेन्ट नेटवर्क आउँछ है। त्यसको चाहिँ भोल्टेज चाहिँ के भनौं, इनपुट v1 र i1 र आउटपुट भोल्टेज v2 र i2 हो भनेदेखि यो सिरिजमा कनेक्टेड छ भनेदेखि यो दुईटा, यो इक्विभ्यालेन्ट v1 बराबर कति हुनुपर्छ भन त, v1 भनेको इनपुट भोल्टेज अफ द इक्विभ्यालेन्ट नेटवर्क है। त v1 मस्ट बी इक्वल टु हाउ मच, यिनीहरुको टर्ममा कति हुन्छ भन त, यो सिरिजको भने जति v1 मस्ट बी इक्वल टु हाउ मच, ल एकजनाले भन्नु पर्यो कति हुनुपर्छ। यस, केही भन। हेलो, एकजनाले भन्नु पर्यो, केही भन्न न, बुझे। v1a plus v1b, यस, v1a plus v1b हुनुपर्छ है, v1a plus v1b हुनुपर्छ है। सेम में v2 must be equal to v2a plus what, v2b equal to how much, कति हुनुपर्छ, i1 इक्विभ्यालेन्ट करेन्ट हो हैन, इनपुट इक्विभ्यालेन्ट करेन्ट है। i1 must be equal to how much, i1a equals to i1b, yes i1b है। सेम में i2 must be equal to how much, i2a equals to i2b, yes i2a equal to i2b है। त यो कन्डिसन छ भनेदेखि मात्र, यो कन्डिसन छ भनेदेखि मात्र हामी के भन्न सक्छौं, सिरिजमा कनेक्टेड हो है, जसरी यो रेज गर्यो। अब टर्मिनल कनेक्सनको कुरा गरौँ है, त सब यहाँ चाहिँ टर्मिनल कनेक्सन म लेखिरहेको है। त नेटवर्क ए को टर्मिनलहरु कति, 4 वटा है, कुन कुन, 1 अनि 1 डैश है एउटा, अर्को के हुन्छ 2 एन्ड व्हाट 2 डैश है। अब यो ए को हो भनेदेखि ए दे दिउँ है, यो 4 वटा टर्मिनल। सेम में नेटवर्क बी को कति हुन्छ, 4 वटा टर्मिनल, कति 1 एन्ड व्हाट 1 डैश है, अनि कति 2 एन्ड व्हाट 2 डैश, टर्मिनल को कुरा गर्यो है। यो चाहिँ बी को हो भनेदेखि बी, यो बी सबस्क्रिप्ट दिने है। अब त भन त कनेक्ट गर्दाखेरि के गर्नुपर्छ, यहाँ डिसिमिलर टर्मिनल कनेक्ट गर्न भनेको छ है, यसको फिनिशिङ यसको स्टार्टिङ सँग। त सेम में भनेको इक्विभ्यालेन्ट को कनेक्सन गर्दाखेरि कुन कुन कनेक्ट गर्नुपर्छ, कनेक्सन गर्दाखेरि के गर्नुपर्छ, यसको यो 1 डैश, सरी 1 एन्ड 1 डैश, 2 डैश, 1 एन्ड डैश है। त 1 डैश ए लाई कोसँग कनेक्ट गर्नुपर्छ, बी को नेटवर्कसँग कनेक्ट गर्नु पर्यो है, कुनसँग कनेक्ट गर्नुपर्छ, डिसिमिलर टर्मिनल भनिरहेछ है। हेरौँ न, यो 1 डैश यसको, त यसको बी को कुनसँग, 1b सँग कि 1 डैश बी सँग कि 2b सँग कि 2 डैश बी सँग, कोसँग कनेक्ट गर्ने, यहाँ डिसिमिलर भनेको छ है, कुनसँग कनेक्ट गर्नुपर्छ भन न, एउटा यो 4 वटा मध्ये कुनसँग, कुनै एउटा भन्नु, अनि म सच्याउँछु, भन। हेलो,
हेलो, यो चारवटा मध्ये कुनै एउटा भन न कुनसँग यो 1' लाई यो चारवटा मध्ये कुनसँग कनेक्ट गर्नुपर्छ? हेलो, यहाँ डिसिमिलर रिफरेन्स के हो? हिन्ट के दिइरहेको छु? डिसिमिलर टर्मिनल। त 1' को 1' को डिसिमिलर टर्मिनल नेटवर्क बी को के हुन्छ त? 1B यस 1B सँग हुनुपर्छ है। भनेको सेम अर्को चाहिँ के हुन्छ? यो 2' लाई है 2' को डिसिमिलर टर्मिनल बी को के हुन्छ? 2B 2B सँग है। त यो कनेक्सन सम्झिराख्यो, डिसिमिलर टर्मिनल कनेक्ट गर्नु छ भनेको यो कनेक्सन गर्यो भने यो कनेक्सन गर्यो भने यसरी नेटवर्क ए को 1' लाई नेटवर्क बी को 1 सँग कनेक्ट गर्ने, नेटवर्क ए को 2' लाई नेटवर्क बी को 2 सँग कनेक्ट गरेपछि यो कन्डिसन तिम्रो त्यो बेला फुलफिल हुन्छ है। यो कनेक्सन तिमीले सम्झिरह्यो भनेदेखि यो सम्झ्यो भनेदेखि इट विल बी फुलफिल। यो कनेक्सन यसरी गर्यो भनेदेखि यु विल फाइन्ड दिस कन्डिसन विल बी भ्यालिड। अनि मात्रै भनेको के हुन्छ तिम्रो चाहिँ के भन्छ भने सिरिजमा कनेक्टेड हो है। त यसको लागि यहाँ ड्र गरेको छ। त यहाँ ड्र गर्नुभन्दा बेटर के हुन्छ एउटा नयाँ स्लाइड नै हामी बनाऊ अनि त्यहाँ हेरौँ है। त यसको लागि यही छ, यसैमा है। यसलाई म मेट्छु, फेरि म फेरि ड्र गरौँला है। यही गरेको त हो यहाँ। त्यही कुरा यहाँ सम्झिनु पर्यो, डिसिमिलर टर्मिनल कनेक्ट गर्नु पर्यो है दुईटा नेटवर्क। त्यति भएपछि त्यो जुन कन्डिसन हो सिरिजको त्यो चाहिँ फुलफिल हुन्छ है, अदरवाइज न। त सपोज यहाँ के गरिदिने, यहाँ भर्टिकली दुईटा एउटा नेटवर्क यहाँ 2 पोर्ट नेटवर्क बनाउने ब्लक डायग्राम है। त यसलाई सपोज गरौँ टर्मिनल 1 भन्यो, यसलाई टर्मिनल 1'। यहाँ V1 हुने भयो, यहाँ चाहिँ I1 है। अब यहाँ चाहिँ यहाँको करेन्ट नदिए पनि हामी के भन्छौँ I1 भन्छौँ, तर इन्टरकनेक्सन गर्दाखेरि यहाँको पनि करेन्ट चाहिँ लेभल गरिदिएकै राम्रो है। त यहाँको करेन्टलाई हामी के भन्छौँ I1 नै हो, तर यसको डिरेक्सन के हुन्छ त आउटगोइङ हुन्छ, यो इन्कमिङ हुन्छ है यो 1बाट। सेम वे यो चाहिँ 2 हो, यो चाहिँ 2' हो। यहाँको भोल्टेज V2 हो अनि यहाँको करेन्ट के हो I2। त यहाँ नदिए पनि यहाँको करेन्ट हामी के बुझ्छौँ I2 नै है, तर इन्टरकनेक्सन गर्दा यहाँको करेन्ट लेभल गऱ्यो भनेदेखि बुझ्न सजिलो हुन्छ है I2, तर डिरेक्सन के हुन्छ यो आउटगोइङ हुन्छ, यो हामीले 2 पोर्टमा। अब सेम अर्को पनि नेटवर्क यही यसको ठ्याक्क तल चाहिँ भर्टिकली डाउनवर्ड चाहिँ ड्र गरिदिने है। अनि यो भयो है, ठ्याक्क सेम लेभलमा गऱ्यो भने कनेक्सन गर्न सजिलो हुन्छ है। यसलाई हामी के भन्यो सरी 1 भन्यो है। यो 1 यो चाहिँ 1' है। सेम वे यो 2 यो 2' है। यो चाहिँ V1 यो I1 है, यो पनि के I1 है, यो चाहिँ के I2, यो पनि के यो चाहिँ V2। अब सपोज गरौँ यो नेटवर्क ए हो है, त यसको जेड पारामिटर दिएको छ। यो नेटवर्क बी हो, यसको पनि जेड पारामिटर दिएको छ या क्याल्कुलेट गरेको छ है।
त यो नेटवर्क ए हो भनेदेखि अब सबै टर्मिनल एज वेल एज भेरिएबलमा पनि के गरिदिने ए सब्सक्रिप्ट राखिदिने। त यहाँ ए, यो ए, यहाँ चाहिँ ए, यहाँ ए, यहाँ ए, यहाँ पनि ए, यहाँ पनि ए। सुरुमा ए नराख्ने, पहिला चाहिँ एउटा बनाउने नर्मल टु पोर्ट नेटवर्क अनि ए को हो भनेदेखि ए सब्सक्रिप्ट राख्ने। सेम यो बी को हो भनेदेखि सबै टर्मिनल एज वेल एज भेरिएबलमा पनि के राखिदिने, बी राखिदिने है, बी राखिदिने यसरी। अब के गर्ने, यो सुरुकोलाई एक्सटेन्ड गर्ने। त यो इक्विभ्यालेन्टको 1 भन्ने है। त इक्विभ्यालेन्टको 1 हो भनेदेखि यहाँबाट जाने करेन्टलाई इक्विभ्यालेन्टको I1 भन्छौँ। सेम वे यो लास्ट वालालाई एक्सटेन्ड गरिदिने है, यसलाई 1 ड्यास भन्ने है। त यो 1 ड्यास हो भनेदेखि यहाँ आउने करेन्टलाई हामी इक्विभ्यालेन्टको I1 भन्छौँ है। अब यहाँ यो 1 र 1 ड्यासमा जुन भोल्टेज एप्लाई हुन्छ त इक्विभ्यालेन्टको के हुन्छ त V1 हुन्छ है। सेम यता पनि यो एक्सटेन्ड गरिदिने है। यो चाहिँ कति 2n वाट 2 ड्यास, यहाँ चाहिँ कति V2। त यहाँ सेम यहाँको करेन्ट के हुन्छ त इक्विभ्यालेन्टको I2, यो पनि के हुन्छ I2 तर आउट गयो है, यो हो। अब चाहिँ के भनेको छ, डिसिमिलर टर्मिनल भनेको थियो है। त के भनेको थियो हामी, 1A लाई कोसँग कनेक्ट गर्ने, 1 ड्यास बी सँग है। यो डिसिमिलर टर्मिनल कनेक्ट गर्ने हेर्नु। अनि के भनेको थियो, 2A लाई कति 2B ड्यास सँग कनेक्ट, सरी 2 एकैछिन यसरी 1 ड्यास ए लाई कोसँग कनेक्ट गर्ने, 1B सँग है। अनि 2 ड्यास ए लाई कति 2B सँग कनेक्ट। अनि 1A लाई 1 हेरौँ त यो भोल्टेज जोड्नु भनेको 1A लाई के सँग कनेक्ट गरेका छौँ, 1A लाई यहाँ पनि 1A लाई कोसँग 1 ड्यास, यो भनेको 1 ड्यास सँग यो भोल्टेज एप्लाई गर्नु भनेको 1A र 1 ड्यास बी सँग है। यो अब कनेक्सन के 1 ड्यास ए, त 1 ड्यास ए यो है। अनि कोसँग 1B सँग, 1B सँग। त एउटा कनेक्टिङ वायर लिने, यो जोडिदिने। अनि अर्को के भनेको छ, 2 ड्यास ए लाई कति 2B, त यो 2 ड्यास ए हो, यो कति हो 2B। त डिसिमिलर टर्मिनल है, यसरी जोड्दियो है। अब हेरौँ त त्यो सिरिजको कन्डिसन हुन्छ कि, हेरौँ त I1 इक्वल टु कति, I1A छ कि छैन, यो सेम सेम लाइनको चाहिँ करेन्ट हो है, I1A। अनि हेरौँ त I1A इक्वल टु कति छ, I1B छ कि छैन। सो I1 इक्वल टु हाउ मच, I1A इक्वल टु I1B। वा यहाँ हेरौँ है, त्यो I2 इक्वल टु हाउ मच, I2A। अनि I2A इक्वल टु हाउ मच, I2B। सो I2 इक्वल टु हाउ मच, I2A इक्वल टु I2B। सेम में यो लुपमा केवीएल लगाऊ त V1 बराबर कति हुन्छ, V1A प्लस वाट V1B भएको यो लुपमा केवीएल त V1 इक्वल टु V1A प्लस V1B। सेम में V2 इक्वल टु यो लुपमा केवीएल, V2 इक्वल टु वाट V2A प्लस V2B। यो भयो। यसरी हामी, so we are in position to say these two are connected in what series है। त्यहाँ अब यसको डेरिभेसन जुन स्लाइडमा बनाएको छौँ त्यहाँबाट यहाँबाट पनि गर्दा हुन्छ, त्यहाँ लेखेकै छ, त नलेखेर त्यो स्लाइडमै जाउँ। बुझ्यो होइन, कनेक्सनको बारेमा बुझ्यो। पहिला टु पोर्ट नेटवर्क सिम्पल दुईटा नेटवर्क ब्लक डायग्राम, अनि ए को हो भनेदेखि पछिबाट टर्मिनल एज वेल एज भेरिएबलमा पनि, तर यो यो चाहिँ सबैको करेन्ट दिने के, हामी चाहिँ अरूमा त नदिए पनि I1 बुझ्थ्यौँ, तर यो चाहिँ I1 दिने, यहाँ पनि I2 दिने है। यो चाहिँ इन्टर कनेक्सनमा भ्यालुहरू, यो सबै टर्मिनलको करेन्ट चाहिँ लेबल गर्यो भने बुझ्न सजिलो हुन्छ। ओके, त यसको लागि हामी यो भयो। अनि अघिको स्लाइडमा जाउँ, अरू डेरिभेसनहरू त्यहाँबाट हामी हेरौँ है। त यो अब मेट्छु है, यो सबै हेर्नु।
ओके त यहाँ चाहिँ अब यहाँ चाहिँ त्यही मिस्टेक गरेको छ कि यहाँ चाहिँ त्यही भएर यहाँ मैले एक्सप्लेन नगरेर यो चाहिँ के हुन्थ्यो त यो 1A हुन्थ्यो यो चाहिँ कति 1-A हुन्थ्यो है फेरि यहाँको लेभल गर्न बिर्सिया छ के यो 1I1A हुन्थ्यो यो चाहिँ कति यो 1- हुन्थ्यो यो चाहिँ 1B हुन्थ्यो यो चाहिँ 1-B यो चाहिँ 1 यो चाहिँ 1- यहाँ I1 यहाँ पनि कति I1 नै त्यसले यहाँ चाहिँ कति 2A यो चाहिँ 2-A यहाँ पनि करेन्ट कति I2A यहाँ चाहिँ 2B यो चाहिँ 2-B यहाँ पनि के I2B यहाँ पनि के I2 है त यहाँ यो 2N 2- यति मिसिङ छ है यहाँ त यो गर्यो भने सजिलोसँग बुझिन्छ है त यो चाहिँ दिएको नदिए पनि बुझिन्छ तर चाहिँ हामीले यहाँ लेभल गर्नै पर्छ करेन्ट अनि बुझ्न सजिलो हुन्छ है त अघिको यो सर्किट हो है ओके त यहाँ चाहिँ के गर्यो यो नेटवर्क ए भयो यो नेटवर्क बी है त यहाँको मानौ यसको जेड पारामिटर दिएको छ यसको पनि जेड पारामिटर त त्यसको यसको जेड पारामिटर इक्वेसन है त यसको लेख्दाखेरि हामी जेड पारामिटर इक्वेसन म्याट्रिक्स फर्ममा लेखिदिने v1 v2 कति हुन्छ त z11 z11 z12 z21 अनि z22 है इन्टु वाट I1 एन्ड I2 है अब यो चाहिँ नर्मल जेड पार्नु अब नेटवर्क ए को हो भनेदेखि यहाँ के गर्ने सबस्क्रिप्ट पछिबाट सबस्क्रिप्ट के राख्ने ए राख्ने है ए राखिदिने त यो चाहिँ नेटवर्क त सुरुमै ए राख्यो भने कन्फ्युजन हुन्छ पहिला जेड पारामिटरको इक्वेसन नर्मल लेखिदिने अनि ए को भने ए बी को भनेदेखि बी अब यहाँ बी बी सबैमा बी राख्यो भने यो आउने भयो त यसको जेड पारामिटर इक्वेसन यो दियो है अनि यसको जेड पारामिटर इक्वेसन दियो है अब यहाँबाट यो मैट्रिक्स मल्टिप्लिकेसन यसलाई मल्टिप्लाई गर्यो भनेदेखि सेमै यहाँ मल्टिप्लाई गर्यो भने v1a बराबर कति हुन्छ z11a इन्टु I1a z12a इन्टु I2a है सेमै v2a बराबर कति z21a इन्टु I1a प्लस z22a इन्टु I2a है सेमै v1b बराबर कति z11b इन्टु I1b प्लस z12b इन्टु I2b सेमै v2b बराबर कति z21b इन्टु I1b अनि z22b इन्टु I2b यसरी इक्वेसन भनेको यहाँबाट चार यसबाट चारवटा इक्वेसन सरी यसबाट दुईटा इक्वेसन यहाँबाट दुईटा इक्वेसन अब if these two network are connected in series as shown in the figure then कति हुनुपर्छ I1 is equal to कति I1a and I1a is equal to what I1b so I1 is equal to I1a is equal to I1b and same way I2 is equal to कति I2a अनि I2a is equal to how much I2b so यो भयो है अनि v1 is equal to how much v1 is equal to यहाँ KVL लगाऊ v1 is equal to how much v1a plus v1b भनेको यो लुपमा KVL तब v1a अब v1a को भ्यालु यो म्याट्रिक्सबाट v1 भर्खर निकाल्यो कति v1a is equal to कति z11a into I1a plus z12a into I2a त यो चाहिँ v1 is equal to v1a त v1 को भ्यालु यो सेमै v1b को भ्यालु यहाँबाट है त v1b को भ्यालु यति है त यो चाहिँ अब यहाँ मल्टिप्लाई गरेर नसम्झे पनि सिम्पल चाहिँ के हुन्छ तिम्रो चाहिँ यो यसको इक्वेसन लेख्नु छ त हामी एकचोटि यहाँ रिपिट गरौँ यो कसरी चाहिँ सम्झिन सकिन्छ यो मल्टिप्लाई त v1 इक्वल टु कति छ v1a प्लस v1b छ है यही इक्वेसनलाई म रिपिट गरिरहेको छु यो कसरी अर्को तरिकाबाट सम्झिने के लेख्छौ v1 अब यो चाहिँ ए बिर्सिने है अनि v1 को इक्वेसन इन टर्म्स अफ जेड पारामिटर कति हुन्छ यो ए बिर्सेपछि है कति हुन्छ त z11 into I1 plus z12 into what I2 हुन्छ है अब के बिर्स्या थियो ए बिर्स्या थियो अब सबैमा के गर्दिने ए सबस्क्रिप्ट राखिदिने है सेमै यो अब प्लस है यहाँ प्लस राख्यो है अब v1b लेख्नु छ b बिर्सिने त v1 को मात्र जेड पारामिटर को इक्वेसन है कति हुन्छ त z11 into I1 प्लस कति z12 into I2 है त यहाँ चाहिँ के बिर्सेको b त सबैमा के गर्दिने b सबस्क्रिप्ट राखिदिने है
यसरी चाहिँ सजिलैसँग कि त यसबाट मल्टिप्लाई गरेर v1 a को भ्यालु यहाँबाट निकाल्ने या बेटर के हुन्छ यो a बिर्सिने v1 को इन टर्म्स अफ z लेख्ने अनि a चाहिँ सबस्क्रिप्ट पछि थपिदिने सेम वे v1 को लेख्ने b चाहिँ पछि सबस्क्रिप्ट थपिदिने त त्यसरी गर्दा हुन्छ। अब यहाँ हेरौँ यहाँबाट है यो i1a र i1b कोसँग i1a i1b कोसँग इक्वल छ i1 त यो i1a पनि i1 हो i1b पनि i1 हो त यो दुईटाबाट i1 कमन लिएपछि i1 कमन लिएपछि यो पनि i1 यो पनि i1 कमन लिएपछि यो चाहिँ z11a प्लस z11b बन्छ है। सेम वे यो i2a र i2b के हो त कोसँग इक्वल छ त i2 सँग त यो पनि i2 हो यो पनि के हो i2 हो त यहाँबाट i2 कमन लिएपछि कति बन्छ i2 कमन लिएपछि यति बन्छ है त्यसरी। अब यसलाई एज अ होल यो पनि इम्पिडेन्स नै हो त यसलाई एउटा z11 है भन्यो सेम वे यसलाई z त वेयर z11 इक्वल टु हाउ मच z11a प्लस z11b अनि z12 इक्वल टु व्हाट z12a प्लस z12b त यो z11 भनेको इक्विभलेन्ट जुन यसलाई जुन कनेक्ट गरेपछि जुन नेटवर्क आउँछ त्यसको इक्विभलेन्ट z11 हो त इक्विभलेन्ट z11 भनेको के हो इन्डिभिजुअल z11 को सम हो कि हैन सेम वे z12 भनेको के हो इक्विभलेन्ट को z12 हो त z12 भनेको के हो दुईटा जति कनेक्टेड छ त्यसको z12 को सम हो इन्डिभिजुअल सम हो है। मानौ यो तीनवटा यहाँ दुईटा हैन तीनटा सिरिजमा कनेक्ट गरे भए त इक्विभलेन्ट को z11 कति हुन्थ्यो z11 प्लस z11 प्लस व्हाट z11 है अनि यो कति एबीसी है भनेको तीनटा एबीसी नेटवर्क सिरिजमा कनेक्टेड छ भनेदेखि इक्विभलेन्ट को z11 भनेको इन्डिभिजुअल को z11 को सम हो जे सेम है z12 है। सेम वे यो v2 इक्वल टु कति सेम वे यहाँ के वे लगा v2 इक्वल टु कति v2a प्लस v2b त v2a अब v2a को भ्यालु यहाँबाट राख्ने v2a को भ्यालु यहाँबाट वा v2 a बिर्सिने v2 को इक्वेसन के हुन्छ त कति हुन्छ z21 इन्टु i1 प्लस z22 इन्टु i2 त ए बिर्सेको सबै अनि सिमिलरली यो सल्भ गर्दै जाँदाखेरि यो दुईटा स्टेप हामी छोडेर डाइरेक्ट यो चाहिँ यसबाट यो इक्वेसन यो लेखिदिएको छौँ त यो दुईटा स्टेप सिमिलरली भन्न सक्छौँ वेयर z21 भनेको कति हुन्छ z21a प्लस z21b सेम वे z22 भनेको कति हुन्छ z22a प्लस z22b 10 वटा भएको भए z21 कति हुन्थ्यो z21 प्लस z21 प्लस z21 एन्ड सो अन 10 वटा एबीसीडी एफजीएच सबस्क्रिप्ट राख्दै जाने है भनेको यसबाट के बुझ्छौँ भनेदेखि दुईटा टु पोर्ट नेटवर्क जसको z प्यारामिटर दिएको छ भनेको सिरिजमा कनेक्टेड छ भनेदेखि इक्विभलेन्ट को z प्यारामिटर के हुन्छ त इन्डिभिजुअल को करस्पोन्डिङ z प्यारामिटर को सम हुन्छ है तर सपोज गरौँ यहाँ त तिमीलाई z र z दियो है तर z हैन यसको के दिया छ कुनै z बाहेक अरु y दिएको छ t दिएको छ t डैश t s दिएको मानौ यसको के दिएको छ त y दिएको छ यसको पनि y दिएको छ है अनि मानौ सिरिजमा कनेक्टेड छ भनेको यसको इक्विभलेन्ट को y कसरी निकाल्ने त यसको लागि यहाँ एउटा हिन्ट दिएको छ यहाँ क्वेशन तिमीलाई लेखेको छ z त दिएको छ भने यसको पनि z र यसको पनि z दिएको छ सजिलै तिमी निकाल्छौ तर z बाहेक अरु सपोज गर t नै दिएको छ if the t parameter of two tpns are given and they are connected in series how to find equivalent t parameter of the combination कसरी निकाल्ने t parameter त त्यसलाई के गर्ने यसको t दिएको छ है त यसको t लाई के गर्ने z मा कन्भर्ट गरिदिने हामी इन्टर रिलेसन पढाएको छ कि छैन त छ है त यसको t दिएको छ t नोन छ त t को इक्वेसन लेख्ने अनि त्यो t को इक्वेसनलाई के गर्ने z को इक्वेसनमा ट्रान्सफर्म गरिदिने अनि कम्पेरिजन गरेपछि यसको z आयो सेम यसको पनि t दिएको छ त यसको t को दुईटा इक्वेसन लेख्ने अनि त्यो t को इक्वेसनलाई z मा लगिदिने हैन अनि कम्पेरिजन गरेर यसको पनि z आयो त यसको पनि z आयो यसको पनि z आयो अनि के गर्ने एक सिरिजमा कनेक्टेड छ इक्विभलेन्ट z निकाल्दिने इक्विभलेन्ट z आएपछि फेरि त्यसलाई के गर्दिने t मा ट्रान्सफर्म त्यही हिन्ट यहाँ दिएको छ के गर्ने ट्रान्सफर्म भनेको एक्चुअली यो ट्रान्सफर्म नभएर के भनौं कन्भर्ट है कन्भर्ट इन्डिभिजुअल t प्यारामिटर इन्टु z प्यारामिटर बुझ्यो हैन भनेको बुझेको बुझेन यस सर भनेको यहाँ तर यसै तिमीलाई क्वेशन सोध्दैन के सोध्दा हुन्छ सपोज गरौँ
यहाँ के दिएको छ दुईटा नेटवर्क दिया छ एउटा नेटवर्क ए दिया छ टु पोर्ट नेटवर्क टिपिएन ए दिएको छ त यसको टी पैरामिटर भनौं नि टी पैरामिटर यसको एबीसीडी दिएको छ मानौ 3 4 1 अनि 3 दिएको छ है अर्को नेटवर्क दिएको छ टिपिएन बी दिएको छ है अनि यसको पनि एबीसीडी दिएको छ है एबीसीडी भनौं 6 5 अनि 1 अनि 6 दिएको छ है यो दुईटा दिएको छ अनि भनेको छ यो दुईटा नेटवर्क केमा कनेक्टेड छ सिरिजमा कनेक्टेड छ त यो सिरिजमा कम्बिनेसनको इक्विभ्यालेन्ट टाइप टी पैरामिटर के हुन्छ त यसलाई पनि के गर्ने यसलाई युज गरेर जेड यसबाट जेड पैरामिटर निकाल्ने यसबाट यसलाई पनि कन्भर्ट के गर्ने जेड त दुईटैको जेड आएपछि इक्विभ्यालेन्टको जेड यो फर्मुला युज गरेर निकाल्ने हो किन अनि इक्विभ्यालेन्ट जेड आएपछि फेरि त्यसलाई के गरिदिने इक्विभ्यालेन्ट टी मा ट्रान्सफर्म गरिदिने क्लियर छ Yes, sir. यो टी मात्र हैन जेड बाहेक कुनै पनि दिएको छ भने पहिला त्यसलाई जेड मा मानौ वाई पैरामिटर इज गिभन है त त्यो गिभन वाई पैरामिटरलाई केमा गर्ने जेड मा लग्ने जेड मा लगिसकेपछि के गर्ने इक्विभ्यालेन्ट जेड निकाल्ने सिरिज कम्बिनेसनको फर्मुला युज गरेर अनि त्यसपछि फेरि कन्भर्ट गरिदिने त यहाँ भनेको यसरी नसोधेर कुनै सालमा यसरी सोधेको छ यो दुईटा टु पोर्ट नेटवर्कको भ्यालुहरु दिया छ एबीसीडी को अनि त्यसपछि अब यसैमा ब्याक जाउँ हामी एउटा यो अहिले टाइम त भइसक्यो 2 मिनेट लिउँछु है त यहाँ चाहिँ मानौ चाहिँ अर्को पनि कनेक्ट गर्नु छ थर्ड नेटवर्क भनेको के गर्ने यो लास्ट वाला यहाँ चाहिँ यो एक्सटेन्ड नगर्ने लास्ट वाला भने के गर्ने यहाँ चाहिँ एउटा चाहिँ थर्ड चाहिँ हामी यहाँ जोडिदिने थर्ड यहाँ कनेक्ट गर्ने यहाँ चाहिँ ड्रा गर्ने है थर्ड नेटवर्क त सेम यहाँ के गर्ने यो है यो एउटा टु पोर्ट नेटवर्क बनाइदिने ब्लक डायग्राम है त सेम यो कति यो 1 यो कति 1 डैश है यो v1 भयो यो चाहिँ i1 भयो है यहाँ पनि के i1 नै है यो चाहिँ i2 भयो यो पनि के भयो i2 नै भयो यो 2 भयो यो 2 डैश भयो यो चाहिँ v2 भयो है अब यो नेटवर्क सी को भनेदेखि सबैमा सी सबस्क्रिप्ट राख्दै जाने भेरिएबल एज वेल एज टर्मिनलमा है यो भयो अब यो लास्ट वालाई गर्ने त इक्विभ्यालेन्ट को 1 डैश है त इक्विभ्यालेन्ट को i1 है त यो चाहिँ v1 भयो त्यो सेम यसलाई एक्सटेन्ड गर्ने यो 2 डैश इक्विभ्यालेन्ट को 2 डैश त यो इक्विभ्यालेन्ट को i2 अनि यो चाहिँ v2 भयो अब के गर्ने यो 1 डैश b लाई 1c सँग डिसिमिलर टर्मिनल यहाँ कनेक्ट गरिदिने है यहाँ कनेक्ट गर्ने अब हेरौँ यो दिज आर कनेक्टेड से टु बी कनेक्टेड किन i1 इज इक्वल टु कति i1 is equal to what i1b is equal to what i1c so i1 is equal to i1a is equal to i1b is equal to i1c सेम में v1 is equal to कति यहाँ देखिए यहाँ सम्म केवीएल v1 is equal to कति v1a plus v1b plus v1c सेम में यता पनि i2 is equal to कति i2a is equal to how much i2b is equal to how much i2c अनि v2 is equal to what v2a plus v2b plus v2c क्लियर छ Yes, sir. यसरी जति पनि यो चाहिँ जेडसी है जति पनि नेटवर्कलाई हामी सिरिजमा यसरी भर्टिकली राख्दै कनेक्ट गर्न सक्छौं ल आजलाई यति नै गरौँ अनि कोही एटेन्डेन्स दिन बाँकी छ भने बस्ने अरु चाहिँ लिभ गर्दा हुन्छ है